यता उयो पारौँ भनेर के लप पारौँ भनेर तपाईँले त्यही होला नि त्यही भनेर झिङ्गी हान्ने भनेर हेलो नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज हामीले लिएर आएको छौँ यहाँ चाहिँ साग र पोर्कको मासु छ है, अनि यहाँ चाहिँ मैले लसुन र गोलभेडाको अचार बनाएको छु। यो तपाईँलाई मनपर्छ कि मन पर्दैन अरे आमा? ड्रागन फ्रुट के सामुले पो ड्रागन फ्रुट कस्तो हुन्छ ए के अरे ड्रागन फ्रुट ल्याउने बित्तिकै खान्छु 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 भने होइन, अनि त्यसपछि खाँदै गर्नु न तपाईँ, अनि खान्छु खान्छु भनेर भन्दै थियो, अनि काटेर दिएको त एक बाइटमै उस भएको के उसले चाहिँ सोचेको थियो होला मिठो हुन्छ जस्तो लागेको थियो होला भरे मैले नि खाएको छैन। किन हाने तपाईँले? तपाईँलाई मन पर्दैन भने होइन, अस्ति नै मैले ल्याएको थिएँ त। ए हो र, मलाई मन परेन भन्नुभएको थियो त तपाईँले। मलाई भित्र त क्युबी जस्तै हुने रहेछ। क्युबी जस्तै हुन्छ, टेस्ट त खासै हुँदैन तर हेल्थको लागि राम्रो हो कि। ल लिम है त। दामी भएछ है अचारमा। जलाइदिन्छु तपाईँलाई तपाईँहरूलाई हिजो कहिले अरे सपिङ गर्नुभएको तपाईँहरूलाई देखेको थियो अरे क्या बाटोमा। आमा नानी अनि समरिया ए बाबु बाटो काट्दै थियो नि भनेर भन्दै हुनुहुन्थ्यो क्या। कसरी सम्हाल्नु भयो हुन्छ अरे क्या आमा तपाईँले? म त त्यो दुईजनालाई त लिएर गयो भने त कस्तो आत्तिन्छु बजारमा। फेरि मैले भन्दा पनि आमाले भनेको मान्छे केटाकेटीहरूले अरू त ठिकै हो। आमा मलाई दाइले जित्यायो भन्छ, कहिले कोट्टायो भन्छ, कहिले के भन्छ, हो त्यो मात्रै हो, अरू त ठिकै छ। उसलाई केही गर्नु हुँदैन। तर्लङ्ग सुप बनाएको के यो चाहिँ? अचार त क्या दामी भएछ। अलिकति के हो आमा लेमन? लेमन पनि लेमनै रहेछ, प्रसन्नले दिएको क्या आमा यो। हो त्यसो भन्ने मान्छे त कति कति हो बजारमा त। आमामा कसैले त देख्यो भन्ने, कसैले त खाँदेखि खाँदेखि भयो होला नि। हेर्छ किरिरि हेर्छ अनि हामी हिँडिरहेछ तलसम्म हेरिरहेको छ कि। त्यो कोही कोहीले त एउटाले त है यो दिदीले त कहाँ हो देख्यौँ जस्तो लाग्थ्यो भन्थ्यो। ब्लगमा देख्यो होला नि भनेको त आ भनेर सिरिरी हाँसेको के त्यही नै हँसाउँछ नि त।
कसैले त यो ब्लकमा आएको आमालाई कहाँ गएर भेट्ने होला जस्तो लाग्छ। आज त भेटिहाल्यो भन्छ, आँगला हाल्न आउँछ, फोटो खिचेर धुमधाम गर्छ। फेमस आमा भने कारण त जान भाइ बितेर जाँदाखेरि काठमाडौँ के अरे पशुपतिमै हो आरीघाटमा। ए अस्ति भर्खरको कुरा त्यो पाइलट बितेको नि त्यतिखेर जाँदाखेरि के त्यो त हामी तेरोको चिन्ने मान्छे रहेछ कि सिस्मानीको मातातिरकै रहेछ। आमामामा यो आतीहरूलाई भेट्यो नि भनेर उसको दिदी आमा सबै आएछ। त्यही मान्छे जलाएको हेर्न आएको के भनौँ। तिनीहरू त उहाँ उसमा त काठमाडौँमा त एउटै समाज रहेछ कि दाइहरूसँग के अरे देउराली के हो समाज भन्दो रहेछ त्यहाँको रहेछ। हिजो पो भिडियो कल गरेको थिएँ सिलादीसँग, अनि लुनालाई हेरौँ त भनेर लुना देखाइदियो। अब यसको कपाल त मेरो भन्दा फरर रहेछ, अनि पार्लर लगेर लिएर आएको त अनि त्यसपछि भनेर भनेर भने अब यही फरर रहेछ, यसको कपाल त कति सुकिलो हो भने भनेको सबै बुझ्छ। तर केटाकेटी नै भएर होला नि, अलिक जहाँ पै त्यही फोर गरिदिने के साह्रै फोहोर गरिदिने कि यत्रो मासु र भात दिएर छेला तिमीहरूको कुकुर दे मासु र भात खाएर चाहिँ छेर्ने होइन, खानु नपाउँदा चाहिँ छेर्छ भनेर भनेको हुरुक्कै भएर छेर्छ नि त छेर्छ वाग्छ कम्ती छोड्छ। मैले कति मिठो प्याज है आमा, यो चाइनिज हो कि भाइ तपाईँलाई झोलाहरू रसिलो के फुटिलो रसिलो यस्तै भयो भने सोमबार जाम है हामी गाउँ सोमबार जाने सोमबार जाने मैले त आमा र आरूलाई पनि त्यसै भने छ त्यसको आज भाडा निकालेको छैन त्यो बाहिर है होइन कसले हाल्यो र के अरे बाहिरै थियो भाँडा त होइन बाहिरै छ दिपले
पानी दियो होला अ मादेर पानी हालिराखे थिए के चलिए हाल कहो मैं अमिलो नि यसले लेमन बेसोमा फोन गरे गरे होइन आमा अब गर्ने अब गर्छु अनि नानीको कपडा किनेको अलिकति सानो भएछ सानो भएछ के भन्नुभएको अरे आमा तपाईँले यो के ए साग हामीलाई नि अलि भरे लगाउनु यो हालिदिउँ तपाईँले पनि फेरि सामुले जस्तो गर्नु होला सामुले नि राम्रो हुन्छ अरे क्या हेल्थको लागि किवी जस्तो मिठो त नहुने रहेछ किवी पनि यहाँ सेलरोटी पोल्ने दाइले ल्याउँछ है कति मिठो है आमा त्यो चाहिँ आफ्नै घरको खाने एउटा राम्रो हुन्छ अरे क्या यो त खानु सकेन मैले त अझै लिएर आएको छु कति धेरै दाना हुने कि है तिलको गेडा जस्तो क्या है आमा हेर त मिठो होला जस्तो छ नि त लाग्छु यो किवी पनि त्यस्तै हुन्छ है मेरो मोबाइलमा जिरो भएकै छ के भयो जिरो गाउँतिर पैसा मैले थुत्नु जान्दैन अहिले गरिदिउँ अहिले थुत्यो त त्यो के अरे गणेशमा मगाएको छ मगाउनु त पाँच सौ उटक्कै के
अनलाइन बड़े हाल्न मिल्छ नि त मा हाँ हो र अ मोबाइल बड़े हाल्न मिल्छ अहिले त ब्यालेन्सहरू भयो बस टिकटहरू भयो सबै हुन्छ नि प्लेन टिकट सबै कुरो अनलाइनबाटै हुने रहेछ सामान किन्ने आमामामामा जाने त हो हामी त जान्दैनौँ ऊ पनि बल्ल बल्ल हिजो अस्ति बाबुले सिकाइदिएर बल्ल आछु त्यो मेसेन्जर हेर्ने मेसेन्जर के को मेसेन्जर त्यो जुन हाम्रो ए यो फेसबुकको अनि तपाईँले त कमेन्टहरू पढ्दै हुनुहुन्थ्यो त अस्ति नानी अँ त नि ए कमेन्टहरू रे म्यासेज पर अँ म्यासेज हो त्यही बाबुले सिकाइदिएर पढेको भने अरे आमा के भन्छ ठिटाले फोन गरेर के भनेर भनिदिनु त मैले के भनेको थिएँ तिमीसँग यसरी पो रहेछ लभ पर्ने मान्छेहरूको ए अँ त नि मलाई त थाहै थिएन यसरी लभ पर्दो रहेछ मान्छेहरूको भनेर आमालाई चाहिँ एउटा मान्छेले भनौँ न नचिनेको मान्छेले चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाएर चाहिँ मेसेन्जरमा पहिला मेसेज गरेको थियो होला तपाईँलाई हो गरेको थियो अरे मैले मेसेज गरेको तपाईँले रिप्लाई दिन मलाई भनेर भन्छ के अरे मेसेज गरेको थियो अरे अनि आमाले चाहिँ यो मान्छे को रहेछ भनेर फोन गर्नुभयो कि कसरी फोनै हानेको नि अनि के भने त के अनुहार देख्नुभयो नि होइन मैले देख्यो मलाई देखेन तपाईँको त आएन त भन्दै थियो मैले नहालेको के अनि उसको त देखेँ मेरो त दिइनँ के मैले रहेछ नि के को हेमचम हुने हो सुन्नेको जस्तो थियो हो सुन्नेको जस्तो थियो के जातो हो फेरि आज गोर्खाली भन्छ के अरे के हो के सुटेर कस्तो खालको कस्तो कस्तो हुन्छ मान्छेहरू है त नि के अच्छा मैले अनि के भन्नुभएर अनि तपाईँले फोन गरेर तपाईँको बुढा कहाँ छ अरे अनि हाम्रो बुढा युकेमा छ कस्तो झिङ्गा कहाँबाट आएको यो मैले कति मार्छ फेरि थाहै नभइकन आउँछ के अरे त्यो झ्या ढोकाबाट पसिहाल्छ क्या युकेमा छ भन्नुभयो नि त युकेमा छ हाम्रो बुढा किन चाहियो र तपाईँलाई भने यता उयो पारौँ भनेर के लभ पारौँ भनेर तपाईँले त्यही होला नि त्यही भनेर झिङ्गी हान्ने भनेर त्यसो भन्यो होला के अरे मैले ठस ठस भनिदिएको हान्ने राम्रो थिएन मान्छे चाहिँ ठिकै ठिकै थियो ठिकै ठिकै थियो भनेपछि लगभग मन परेको अवस्था मन भन्दा नि खोइ कस्तो हो थियो कि त हाँसुटेर आयो बिचरा मलाई पो आएर मान्छेहरूको लभ कसरी पर्छ भनेर भनेको त त्यसरी पर्दो रहेछ कान्छी यसलाई ब्लक गरिदिइहाल त आएन ब्लक ठोकिदिइहाल त यसलाई मेसेन्जर पनि ब्लक गरिदेऊ यसको अनर पनि डिलिट गरिदेऊ भनेर हँस आमाले रुक्कै भएर अचम्मचमक हुन्छ क्या मान्छेहरू है किसिमकी के हो त्यसरी रहेछ कि मान्छेहरू फेसबुकमा भेटेर बिहा भएको लभ भएको भन्ने हो त्यसरी रहेछ के बोल्न थाहा पाएँ मैले है त्यसरी बोल्दै गएपछि त अब होइन एक दिन बोलिन्छ दुई दिन बोलिन्छ बोल्दै गएपछि त अब उस हुन्छ नि त आफूले नि सोध्ने भयो उसले पनि सोध्ने भयो म यस्तो तिमी यस्तो सबै कुरो थाहा पाउने भयो त्यहाँबाट बल्ल तेरो कस्तो छ नाङ्गो शरीर हेरौँ भन्न थाल्छ भन्न थाल्छ हो त्यो त्यसरी रहेछ के मैले बल्ल थाहा पायो यस्तो फेसबुकबाट नि कसरी लभ हो नि कसरी बोलेर के भएर बिहा हुँदो होला मान्छेहरू भन्थेँ कि मैले त्यसरी सोचिरहेको थियो अस्ति त मलाई पर्न आयो अनि सबै थाहा पाएँ मैले नि धन्दै लभ परेको आमाको पनि धन्दै लभ परेको त्यही पनि नाम पनि के हो रे आजै गोर्खालीले के हो गोर्खाली भन्ने के जात हो के जात आयो म त हाँस उठेर चाहिँ
अचम्म अचम्म हुन्छ मान्छेहरू, यस्तो हुन्छ है, सतर्क हुनु होला सबै मान्छे. अब भनौँ न चिनी जानेको मान्छेहरू पनि कति स्क्याम गर्छ नि त आमा, होइन, मान्छेहरूले अब कस्तो छ यो मान्छे भनेर नि गर्न खोज्छ. तपाईँको म्युचुअल फ्रेन्डमा पनि छ नि त, किनभने एकजना छ नि त तपाईँसँग अब साथी भएकोसँग साथी, त्यही भएर पनि हुनसक्छ. कतिले चाहिँ अब कति चाहिँ त्यही नियतको हुनुसक्छ, होइन, त्यो चाहिँ आफूले मूल्याङ्कन गरेर को मान्छे कस्तो भनेर तपाईँहरू पनि एकदमै के भन्छ सुरक्षित रहनु होला. आफैले गर्ने हो नि त त्यो चिज त, हो त नि, आफूबाट हो नि त त्यो त. हो त्यो मैले भनेको जसरी अलि झमझम्री अलि तर्किने टाइपरी आफूले भन्यो भने त्यो हट्दै जान्छ. आफूले नि हा हो यस्तो भनिराख्यो भने त तँले त मन पेट पाइहाल्यो नि. त्यस्तो हुन्छ क्या, त्यस्तो हुँदो रहेछ, मैले बल्ल थाहा पायो. म त एक्काइसौँ शताब्दीको मान्छे होइन म, त्यसै भएर मैले मलाई थाहा थिइनँ कि. अब थाहा भयो, तपाईँहरू पनि हो त्यही चिजहरू सम्झेर सतर्क रहनु, सतर्क भएर बस्नु, जो पाउँछ त्योसँग फेसबुकमा लभ मात्र परे त ठिकै हो, ठिकै हो, होइन, भरे जाने उस हुन्छ नि त. आई ऊ त्यो गोर्खाको केटी केटा गुरुङ केटी तामाङ हो, कति राम्रो तिनीहरूको हिस्ट्री हेरेर म त कति रुन्छु नि त, रोयो नि त. हो रियल नै हो, रियल नै हो नि. हो त्यसरी फेसबुकमै दुइटै हो त्यसरी बोलीचाली भएर केटा रहेछ, फेरि नेपालगञ्जतिरको दारी पनि हुस्सरा घिन्दाउँदोरी घिन पनि नलाउने, आफू भने कस्तो राम्रो छ फेरि केटी. माया अन्ध हुन्छ अरे नि त आमा, अन्ध माया अन्ध भन्ने साँच्चै रहेछ, अन्ध हुन्छ अरे क्या माया लागिसकेपछि मान्छेलाई, हुन्छ अरे होइन, हुन्छ होइन, अब हुन्छ नै होला र त भयो भन्छ त नि मान्छेले, हुन्छ क्या माया भइसकेपछि चाहिँ किचात भात कालो गुरु केही हुँदैन अरे कि, माया मात्रै देखिन्छ अरे क्या, माया मात्रै देखिन्छ. राम्रो हो तर त्यसरी नै चलिरहे त, तर बिच बिचमा चाहिँ होइन आफ्नो ज्यानहरू यता माथि भयो भने चाहिँ ज्याउ हुन्छ क्या, हो नि त्यो कता न कताको मान्छेहरू त टाढो टाढोको हुँदैन नि जात भन्दा पनि के. ल भन्दै है, हामीले चाहिँ एकदम मिठो गरेर हामीलाई चाहिँ मिठो लाग्यो आज. मैले चाहिँ तर्लङ्ग झोल हालेर बनाएको थिएँ, मिठो लाग्यो, हजुरहरूले नि हेरेर इन्जोय गर्नुभयो होला भन्दै अहिलेको यो भिडियोबाट मेरो आमा र म बिदा हुन्छु. ल बाई बाई सबैजनालाई धेरै माया. अब यो माखालाई नि म यस्तो ढाड भाँदिन्छु नि, अब म यताबाट उता उताबाट यता कुद्दैछ कि, कहाँबाट पस्यो पस्यो आज एउटा झिङ्गा यसलाई मैले.